नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूको आजको यस नयाँ भिडियोमा। आजको यस भिडियोमा म एउटा भिडियो इन्क्लुड गरेको छु र साथै चाहिँ त्रिभुवन विश्वविद्यालयले निकालेको विज्ञप्ति इन्क्लुड गरेको छु। सो भिडियो ध्यानपूर्वक अन्तिमसम्म हेर्नु होला र साथै चाहिँ तपाईँहरूलाई जस्तो थाहा होला ट्युमा चाहिँ तालाबन्दी गरिएको छ त्यस सम्बन्धी चाहिँ भिडियो बनाउनु भएको छ। त्यो भिडियो म तपाईँहरूको अगाडि प्रस्तुत गर्छु। उहाँको बनाई तपाईँहरूले कस्तो लाग्छ आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। उहाँले भनेको कुराहरू उहाँहरूले गरेको कुराहरू तपाईँहरूको नजरमा के कस्तो छ त्यो पनि भन्नुहोला। सो सबभन्दा पहिला भिडियो तपाईँहरूको अगाडि प्रस्तुत गर्छु, त्यो हेर्नुहोस्। नमस्ते, जय नेपाल। म विवेक लामा घिसिङ, म निविजन सङ्गठित क्याम्पसको एकाध अध्यक्ष। आज बिहान हामीले डिन अफिस व्यवस्थापक संकाय कार्यालयमा आज हामीले तालाबन्दी गरेका छौँ। तालाबन्दी के को कारणले हो भन्दाखेरि जुन यो टियुले गरिरहेको एकचोटि होइन बारम्बार अनियमितता विसङ्गति हुँदा हुँदा एउटा हद हुन्छ नि, हदभन्दा हद नआएको कारणले एउटा इक्जाम भएको छ। विद्यार्थीले दिनुपर्ने एउटा इक्जाम छ, लिएको अर्को इक्जाम छ, त्यो विषयमा हाम्रो मेन मुख्य ध्यान आकर्षण हो अहिलेको कुरामा। र थप त्यसमा के भनेपछि जुन यो टियुले व्यवस्था सङ्घायका बिबिए बिआइएमहरूका जुन छात्रवृत्तिहरू छन् त्यो अरू विश्वविद्यालय जस्तै पोखराको विश्वविद्यालयले उनीहरूको छात्रवृत्ति पोखरा विश्वविद्यालयले नै परीक्षा लिएर दिने गरेका छन्। हाम्रो माग पनि के छ भने चाहिँ व्यवस्था सङ्घायका जति छात्रवृत्तिहरू छन् यो डाइरेक्ट विश्वविद्यालय टियु विश्वविद्यालयले नै परीक्षा लिएर छात्रवृत्ति दिने व्यवस्था गरियोस्। साथै यो जुन यो अस्ति बिबिए सिक्स सेमको परीक्षा भयो ओबीको, त्यसको परीक्षा एउटाको हुने विषय एउटा हुने सब्जेक्ट एउटाको हुने त्यो विषय पनि हो। र मोडल नेपाल कलेजबाट जुन हुबहु प्रश्नपत्र बाहिर आएको छ जुन त्यो उनीहरूले उहाँ रिपोर्टमा उनीहरूको आन्तरिक परीक्षामा जुन प्रश्नपत्र बनाएको थियो त्यही हुबहु त्यही प्रश्नपत्र ट्युले निकालेको छ। यसमा हामीलाई के शङ्का लागेको छ भने हाम्रो ठम्माइ के छ भने यो कतै टियुको डिन अफिस र टियुको डिन अफिसका डिन सर र प्राइभेट क्याम्पसका सेटिङ त होइनन् कतै, यसमा कुनै मनमित्व त छैन, यसमा आर्थिक चलखेल छ भन्ने हामीलाई लागिरहेको छ। नत्र किन सेम हुबहु आउँछ त प्रश्नपत्र, र त्यही प्रश्नपत्रलाई पछि आएर फेरि किन रद्द गर्ने? एउटाले गल्ती गर्ने र सारो विद्यार्थीलाई दुःख दिनु भएन, एउटा भविष्य सबैलाई प्यारो लाग्छ, यो कारण छानबिन राम्रै हुनुपर्छ। र यो जति अनियमितता यो चाँडोभन्दा चाँडो बन्द गर्नुपर्छ, अन्यथा यो भएन भने यो अनियमितता यो विसङ्गति समयमै टियुले छानबिन समिति गठन गरेर यसको हल सोल्युसन केही आएन भने नेपाल विद्यार्थी सङ्घ जुनसुकै कदम चाल्न बाध्य हुनेछ। र यो कदमको यो जुन हामी कदम चाल्छौँ यो कदमको जिम्मा स्वयं व्यवस्था सङ्घकाय टियुले डिन अफिसले लिनुपर्ने जानकारी गराउँदछु। जय नेपाल। सो लगभग भिडियो तपाईँहरू हेर्नुभयो, तपाईँहरूले उहाँहरूको बनाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब चाहिँ लागौँ हामी टियुले निकालेको विज्ञप्ति तिर। सो हेर्न सक्नुहुन्छ विज्ञप्ति मैले तपाईँहरूको अगाडि राखेँ, त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाले निकालेको यो विज्ञप्ति रहेको छ। मिति 2079/03/27 निकालिएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न डिन कार्यालयहरूले सेमेस्टर परीक्षा प्रणाली बमोजिम विभिन्न समयमा परीक्षा लिने क्रममा उठेका विभिन्न किसिमका प्रश्नको सम्बन्धमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय परीक्षा सञ्चालक समिति एवं सम्बन्धित डिनको कार्यालयबाट छानबिन समिति गठन गरिएको र प्राप्त प्रतिवेदनको आधारमा परीक्षाले अझ बढी व्यवस्थित मर्यादित विश्वसनीय र त्रुटिरहित किसिमले सञ्चालन गराउन सम्बन्धित डिनको कार्यालयलाई समयमै निर्देशन दिने काम भइरहेको अवस्थामा विश्वविद्यालयको गरिमा र प्रतिष्ठामा गम्भीर आँच पुर्याउने उद्देश्यले आज मिति 2079/27 दिउँसो 11:55 केही अराजक समूह त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यूको कार्यकक्षमा जबरजस्ती प्रवेश गरी निर्जीव वस्तु कुर्सी टेबल ढोका तोडफोड गर्ने, रजिस्ट्रारको कार्यालयका झ्याल तोडफोड गर्ने, कार्यालय हो महाशाखामा कार्यरत राष्ट्रिय कर्मचारीहरूलाई आतंकी गराई विज्ञान तथा प्रविधि अध्ययन संस्थानको काम कारवाहीलाई समेत ठप्प हुने गरी रजिस्ट्रारको कार्यालयको मूलद्वारमा नै तालाबन्दी हुने गरी गरिएको कार्यप्रति विश्वविद्यालय दुःख प्रकट गर्दछ। समस्याको समाधान वार्ता र संवाद हो भन्ने कुरा विश्वविद्यालयको तर्फबाट बारम्बार व्यक्त गरिरहेको स्थितिमा आफूले उच्च शिक्षाको अध्ययन कार्यमा संलग्न भएको भन्ने समूहबाट सार्वजनिक सम्पत्ति तोडफोड गर्ने कार्यले कुनै पनि बौद्धिक समूहले उचित र उपयुक्त हो भनी किमर्थ भन्न सक्दैन।
सार्वजनिक सम्पत्तिको तोडफोडले केही समय त्यस्तो समूहलाई आनन्द त होला तर अन्तर्गत उक्त कार्यलाई समाजले स्वीकार नगर्ने हुँदा यस्ता गतिविधि नगर्नु नगराउनु हुन र संलग्न नहुनु भई सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुहुने राष्ट्र सेवा कर्मचारी वा पदाधिकारी प्रति मानवोचित व्यवहार प्रकट गर्नुहुन सम्बन्धित सबैप्रति विश्वविद्यालय हार्दिक अपिल गर्दछ। साथै प्रचलित कानुनको बरखिलाफ हुने गरी सार्वजनिक सम्पत्ति तोडफोड गर्ने कार्यमा संलग्न व्यक्तिहरूले प्रचलित कानुन बमोजिम कारवाही गर्नुहुन नेपाल सरकार अन्तर्गतका सम्बन्धित निकायहरूमा विश्वविद्यालय अनुरोध गर्दछ। त्रिभुवन विश्वविद्यालय भनेर भनेको रहेछ। सो यो विज्ञप्ति चाहिँ तालाबन्दी सम्बन्धी नै रहेको छ। तालाबन्दी नै त्यसको समाधान होइन भनेर भन्नुभएको छ। त्यस सम्बन्धी चाहिँ बसेर छलफल गर्दा पनि त्यसको निचोड निकाल्न सकिन्छ भनेर ट्युको भनाइरहेको छ। सो यो विषयमा तपाईँहरू के भन्न चाहन्छु, आफ्नो विचार प्रकट गर्नुहोला कमेन्ट बक्सहरूमा। सो आजको भिडियो म यही अन्त गर्न चाहन्छु। साथै आगामी दिनमा पनि आउने सुनाहरू सबभन्दा पहिला हेर्नु राम्रो च्यानल सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही अन्त गरेँ। हस्त, धन्यवाद।